नमस्कार। पहिलो बिरामी जुन मित्र राष्ट्र चाइनाबाट फर्किनु भएको थियो उहाँलाई चाहिँ हामीले जनवरी 13 मा भर्ना गरेर उहाँ पोजिटिभ आएको अवस्था थियो। त्यो पहिलो बिरामीदेखि नै हामी चाहिँ यो सङ्क्रमणसँग चाहिँ सङ्क्रमणको उपचारमा लागिरहेको अवस्था हो। र सुरुवाती दिनमा चाहिँ हामी शुक्रराज ट्रपिकल तथा छोरा रोग अस्पताल भनेको सङ्क्रामक रोगहरूको उपचार गर्ने केन्द्रको रूपमा रहेको थियो। हामीले HIV सङ्क्रमण सँगसँगै अन्य ट्रपिकल तथा छोरा रोगको सङ्क्रमितहरूको उपचार गरिरहेको अवस्थामा त्यो सङ्क्रमित आउने बित्तिकै अस्पताललाई अन्य बिरामीहरूलाई कसरी व्यवस्थापन गर्ने र त्यस्ता रोगीहरू सङ्क्रमितहरूलाई कसरी आइसोलेट गर्ने भन्ने कुरामा हामी केन्द्रित भयौँ। र पहिलो कुरा चाहिँ अस्पतालको व्यवस्थापनतर्फ लाग्यौँ र हामीले त्यति बेला 5 बेडको जुन छुट्टी कोठाहरू सेपरेट कोठाहरूमा चाहिँ आइसोलेसन फेसिलिटी डेभलप गरेका थियौँ। यसै बिचमा चाहिँ हाम्रो दोस्रो बिरामी चाहिँ फ्रान्सबाट आउनुभयो। उहाँलाई सङ्क्रमण पहिचान भइसकेपछि हामीले राखेर उपचार गरेका थियौँ। साउदी अरेबियाबाट आउनुभएको थियो। त्यस पश्चात चाहिँ सङ्क्रमण विश्वव्यापी रूपमा पेन्डेमिक भइरहेको अवस्थामा चाहिँ मित्र राष्ट्र भारतबाट आउने शङ्कास्पद सङ्क्रमित र सङ्क्रमितहरूलाई सुधा हामीले आइसोलेट गर्न थाल्यौँ। र सुरुवाती दिनमा आउने बिरामीहरू जुन चाहिँ पहिलो बिरामीहरू हुनुहुन्थ्यो उहाँलाई सुक्खा खोकी लाग्ने, ज्वरो आउने र श्वास प्रश्वासमा समस्या भएको थियो भने दोस्रो बिरामीलाई पनि सुक्खा खोकी र श्वास प्रश्वासमा समस्या थियो। समुदायमा सङ्क्रमण व्यवस्थित हुँदै गर्दा चाहिँ सिकिस्त भएर आउने सङ्क्रमितहरूको सङ्ख्या बढ्दो छ। र हामीले सुरुवाती दिनहरूमा चाहिँ खालि सामान्य लक्षणै नभएकालाई राख्यौँ, सामान्य लक्षण भएकालाई राख्यौँ। त्यसपछि मोडरेट लक्षण र अहिलेको अवस्थामा सामान्य लक्षणभन्दा पनि मुख्य प्राथमिकता चाहिँ यो जसलाई अक्सिजन चाहिन्छ, जसलाई चाहिँ भेन्टिलेटर चाहिन्छ त्यस्ता व्यक्तिहरूको उपचारलाई चाहिँ अहिलेको प्राथमिकतामा राखेको अवस्था छ। यो सङ्क्रमण एकदमै बिल्कुलै नयाँ सङ्क्रमण थियो। त्यो अवस्थामा चाहिँ कुनै पनि राष्ट्रमा यो जाँचको उपलब्धता थिएन र शङ्कास्पद सङ्क्रमितको पहिचानको लागि पहिलो व्यक्तिलाई हामीले सस्पेक्ट गऱ्यौँ। मेरो टिमले सस्पेक्ट गरिसकेपछि उहाँको जाँच गराउनुपर्छ भन्ने कुराहरू हामी टिममा बसेर छलफल गरिसकेपछि विश्व स्वास्थ्य सङ्गठनको हङकङ स्थित कोभिड डेजिग्नेटेड जुन ल्याब छ त्यसमा परीक्षणको लागि त्यो स्याम्पल पठाएको। उहाँलाई उपचार गर्ने टिमको म लिड हो होइन। उपचार गर्ने बेलामा उहाँलाई बिना मास्कको गएर चाहिँ लामो सास तान्नु भन्ने चिकित्सक भयो होइन। उहाँ पोजिटिभ आउँदाखेरि हामीले त्यस्तो किसिमको त्रास थिएन। सबैभन्दा ठुलो के थियो भन्दाखेरि उहाँका लक्षणहरू पहिलो दोस्रो दिन हामीले त खुल्ला रूपमा जाँचेको। अब उहाँ वुहानबाट आउनुभएको मिल्दाजुल्दा लक्षण देखेपछि अनि त्यसपछि चाहिँ हामी अब सुरक्षित हुनुपर्छ भनेर मास्क लगाएर ग्लोभ्स लगाएर उहाँलाई जाँचेको अनुभव हो हाम्रो होइन। तर सुरुवाती दिनमा अझै यसको बारेमा केही इन्फर्मेसनै थिएन। स्वास्थ्यकर्मीहरूमा त्यति त्रास थिएन। त्रास त यति बेला भयो जब यो तपाईँको चाइनामा एकदम मजाले फैलिएर गयो। त्यहाँनिर स्वास्थ्यकर्मीहरू पनि एकाएक सङ्क्रमित भएर मृत्यु हुन थाल्यो। लगायत इटली अथवा इरान, साउथ कोरिया लगायत युरोपमा जब यो फैलिन थालेर स्वास्थ्यकर्मीहरू सङ्क्रमित भएर मृत्यु भएका समाचार आउन थालिसकेपछि अनि धेरै स्वास्थ्यकर्मीहरूमा त्रास आएको छ। टेकु अस्पताललाई हेर्नुहुन्छ भने तपाईँले यो 2टा आइसियु चलाएर बसेको एउटा सर्वरोग अस्पताल थियो। यो अस्पताललाई हामीले अहिलेको अवस्थामा 20 बेडको आइसियु सञ्चालन गरेका छौँ होइन। यसलाई हामीले 29वटा चाहिँ कोभिड वार्डको व्यवस्थापन गरेका छौँ, 5वटा स्पेसल कोभिड क्याबिनको व्यवस्थापन गरेका छौँ। भनेको 2टा बेडदेखि 20 बेडमा जानको लागि हामीले त्यो ठुलो चुनौती थियो। एउटा त तपाईँको सामानहरूको व्यवस्थापन सँगसँगै स्वास्थ्यकर्मीहरूको सङ्ख्या व्यवस्थापनको सँगसँगै चिकित्सक साथीहरूको व्यवस्थापन ती चाहिँ चुनौतीहरूलाई पार गरेर हामीले आइसियु व्यवस्थापन गरेर सञ्चालन गरेको अवस्था हो। अहिलेसम्म हामीले धन्न 400 जना सङ्क्रमितहरूको उपचार गरिसकेका छौँ। त्यसमा 150 भन्दा बढी व्यक्तिहरूलाई सघन उपचार कक्षमा आइसियुमा राखेर उपचार गरेका छौँ। तीमध्ये भनौँ न सिकिस्त भनेको जसलाई क्रिटिकल भनेर भन्छौँ त्यस्ता सङ्क्रमितहरूको सङ्ख्या नै अहिलेसम्म 50 भन्दा बढीको हाराहारीमा पुगिसकेको अवस्था छ। र उहाँहरूलाई हामीले व्यवस्थापन गर्नको लागि रात दिन खटिएका छौँ। मेडिकल अफिसरहरू लगातार रूपमा ड्युटीमा राखिन्छ। दिनमा 3 पल्ट चिकित्सकहरूले राउन्ड लिनुहुन्छ। स्वास्थ्यकर्मी नर्सिङ स्टाफ चाहिँ त्यहाँ आइसियुमा रेगुलर रूपमा उपलब्ध हुनुहुन्छ। कोभिड वार्डमा पनि हामी त्यसरी नै व्यवस्थापन गरेका छौँ।
भने शङ्कास्पद लक्षण देखिएर विभिन्न क्षेत्रबाट आउने जति पनि सङ्क्रमितहरू शङ्कास्पद लक्षण आउनेहरूलाई पिसिआरको व्यवस्था गरेका छौँ। ओपिडीबाट उहाँहरूको पिसिआरको परीक्षण गराइन्छ। हामीले त्यो क्षमतालाई 300 देखि 500मा पुर्याएको अवस्था थियो। एउटा एचआइभीको भाइरल लोड गरिरहेको एउटा ल्याबले अहिले आएर चाहिँ तपाईँको पिसिआरको 50वटा कोभिडको 500भन्दा बढी परीक्षण गर्न सक्ने क्यापेसिटी हामीले बिल्डअप गरेका छौँ। डेगु अस्पतालले यो अहिलेको कोभिड सङ्क्रमण कोभिड महामारीमा चाहिँ सङ्क्रमितहरूको उच्च व्यवस्थित रूपमा उपचार गर्नको लागि चाहिँ तयारी अवस्थामा काम गरिरहेका छौँ भने यसलाई एउटा चुनौतीको रूपमा पनि लिएका छौँ र अहिले त्यो चुनौतीलाई पार गर्दै होइन आइसियुमा तपाईँले हेर्नुभयो होइन 20 बेडको आइसियुमा कहिलेकाहीँ 22 बेड हामीले सञ्चालनमा ल्याउनु पर्ने स्थिति छ। सङ्ख्या बढ्दै गइरहेको अवस्थाले त्यो चुनौतीहरू हामीले व्यवस्थापन गर्दै गइरहेको अवस्था छ र नेपालको एउटा मात्र सर्वरोग अस्पताललाई चाहिँ कोभिड डेजिग्नेटेड अस्पताल सरकारले भनेर जुन व्यवस्थापन गरेको छ अहिलेको अवस्थामा एउटा अनुकरणीय काम हामीबाट भइरहेको जस्तो लाग्छ। त्यो म आफैले भन्नुभन्दा पनि तपाईँहरूले ठाउँ सुनिरहनु भएको छ र हामी दिनरात सङ्क्रमितको उपचारको लागि खटिरहेको अवस्था छ। यसका दुईवटा पक्षहरू छन्। एउटा पक्ष कस्तो छ भन्दाखेरि सङ्क्रमण भएर सङ्क्रमण देखियो र कुनै लक्षण नदेखेका व्यक्तिहरूमा चाहिँ यो केही नै रहन्छ भन्ने किसिमको हुनु स्वाभाविक हो र जो व्यक्तिहरू सङ्क्रमित भएर चिकित्सित भएर अस्पतालमा बस्नुभएको छ उहाँहरूको अवस्था फरक। पहिलो कुरा चाहिँ म यो कोभिडको बारेमा एउटा कुरा के क्लियर गरिदिन्छु भन्दाखेरि हामीले कोरोना सङ्क्रमणको बारेमा कोभिड-19को जुन कुराहरू उठाइरहेका छौँ यसमा मुख्य गरेर दीर्घरोगी वृद्धहरूमा अहिले चिकित्सा गराउँछ भन्ने जुन कुरा छ जम्मै दीर्घरोगीहरू चाहिँ चिकित्सा हुने अवस्था पनि होइन र जम्मै वृद्धहरू चिकित्सा भएर निमोनिया भएर आउनुभएको अवस्था पनि होइन। तर के छ भन्दाखेरि हामीले देखेका सङ्क्रमितहरूमा चाहिँ यो कोरोना सङ्क्रमण भएर कोभिड न्युमोनिया भएका व्यक्तिहरू जो आउनु भएको छ 24 वर्षको चिकित्सा बिरामी पनि हेऱ्यौँ हामीले 30 वर्षको चिकित्सा न्युमोनिया एआरडिएस हुन्छ नि सिभियर एआरडिएसमा गएका बिरामीहरू हामीले देखेका छौँ। त्यो लगायत अब तपाईँको 50 वर्षभन्दा माथिका दीर्घरोगीहरू चिनी रोग मधुमेह भएका व्यक्तिहरू अथवा तपाईँको दम भएका व्यक्तिहरू चिकित्सा भएर आउनेहरूको सङ्ख्या उत्तिकै छ। जो व्यक्तिहरूलाई अहिले सामान्य केही पनि गरेन उहाँहरूलाई के लाग्छ भन्दा यो केही पनि होइन यो हल्ला हो भने जस्तो लाग्छ भने जो व्यक्ति चिकित्सा हुनु जस्तै हाम्रो धेरै त्यस्ता उदाहरणहरू छन् होइन। सङ्क्रमित हुनुभयो एकजना 30 वर्षको व्यक्ति सङ्क्रमित हुनुभयो अर्को 29 वर्षको 25 वर्षको उहाँहरू एआरडिएसमा हुनुहुन्छ उहाँहरूको ज्यान के हुने हो भन्ने कुरा नै थाहा छैन। त्यस्तो अवस्थामा उहाँको परिवारले भोगेका दुःखहरू कष्टहरू र हामीले उपचार गर्दाखेरि देखेका जुन उहाँहरूको अवस्थाहरूलाई हेर्ने हो भने चाहिँ कोभिडलाई त्यसरी हुन्छ नि नजरअन्दाज चाहिँ गर्नु हुँदैन। यसलाई चाहिँ हामीले बच्नको लागि अपनाउनु पर्ने सम्पूर्ण उपायहरू गर्नुपर्छ र त्यो परिवारको सदस्य जो दिनरात आइसियु बाहिर आएर हामीलाई सोध्नुहुन्छ अवस्था कस्तो छ भनेर होइन। अब तपाईँको 15 दिन 20 दिन अस्पतालको शय्यामा चिकित्सा भएर त्यो अक्सिजन हुन्छ नि हामीले दिने एनआइडीदेखि लिएर अक्सिजन त्यो भोगेका मान्छेहरूको भोगाइ फरक छ र हामीले चाहिँ यसलाई चाहिँ चिकित्सक साथीहरूले चाहिँ यो सङ्क्रमणको बारेमा यो अलिकति जोखिमपूर्ण छ भनेर यो भन्नुको एउटा कारण के हो भन्दाखेरि यो समुदायमा चाँडै व्यवस्थित हुने सङ्क्रमण भएको कारणले गर्दाखेरि एकैपल्ट धेरै व्यक्तिहरू सङ्क्रमित हुँदाखेरि चाहिँ अस्पतालका शय्याहरूको अभाव भएर अक्सिजनको अभाव भएर इभन युवा पुस्ताको पनि मृत्यु हुन सक्ने अवस्था रहन्छ। तपाईँले देख्नुभयो होला कति सङ्क्रमितहरू युवा पुस्ताहरू राजधानीमा उपचार गराउन आउँछु भनेर एम्बुलेन्समा आउँदा अक्सिजन सकेर बित्नु भएको छ भनेपछि त्यो अवस्था आउला भनेर हामीले चाहिँ होइन सबैजनालाई सचेत हुनु जोगिनुहोस् वृद्ध दीर्घरोगीहरूलाई जोगाउनुहोस् भन्ने कारण थियो र यसले यो सङ्क्रमणले शिथिल बनाउँछ जम्मैलाई बनाउँदैन। मैले भने जम्मै बुढो वृद्धहरू चिकित्सा भएका छैनन् सङ्क्रमण जम्मै तपाईँको मधुमेह भएका अथवा अन्य रोग भएका व्यक्तिहरू होइन जसले चाहिँ भने क्यान्सर भएका भनौँ अथवा तपाईँको दमका बिमारीहरू अथवा अन्य मोटापा भएका व्यक्तिहरू चिकित्सा भएका छैनन्। तर जो व्यक्ति भएका छन् तिनीहरू साह्रो चिकित्सा भएर अस्पतालका शय्याहरूमा हुनुहुन्छ। आजका दिनहरूमा चाहिँ होला कसैको परिवारका सदस्य वृद्ध व्यक्तिहरू पनि सुरक्षित भएर उहाँलाई यो केही पनि होइन भनेर लागेला। तर अन्य कसैको परिवारको वृद्ध व्यक्ति अन्य कुनै कसैको परिवारको भनौँ न 30 वर्ष 29 वर्ष 24 वर्ष अथवा 30-40 वर्षको बिरामी चिकित्सा भएर अस्पतालको आइसियुमा आफ्नो जीवन मरण लडिरहेको छ ती व्यक्तिहरूको भोगाइलाई पनि हामीले मध्यनजर गर्न जरुरी हुन्छ।
त्यसै कारणले गर्दाखेरि यो सङ्क्रमणलाई चाहिँ हामीले यति सजिलो गरेर लिनु हुँदैन र कोरोना सङ्क्रमणको कारणले गर्दा कोभिड न्युमोनिया भएका व्यक्तिहरूलाई चाहिँ निकै शास्ति हुने गरेको मैले देखेको छु। सुरुवाती दिनमा यो सङ्क्रमणको बारेमा हामीलाई केही पनि थाहा थिएन। हामीले नाङ्गे जाँदा हुन्छ नि बिरामी जाँचको अवस्था थियो पहिलो बिरामी नै। त्यसपछि हामी व्यवस्थित हुँदै गयौँ। सङ्क्रमण सर्न सक्छ कि भन्ने कुराहरूलाई व्यवस्थापन गर्नको लागि सुरक्षाका कवचहरूका मापदण्डहरू पुरा गऱ्यौँ। इन्फेक्सन प्रिभेन्सनका मापदण्डहरू पुरा गरेको अवस्था थियो र सुरुवाती दिनमा जुन किसिमको त्रास थियो अहिले त्यो त्रास छैन। सुरक्षित हुन हामीले सिकिसकेका छौँ। हामी यो सङ्क्रमणको रोकथामका उपायहरू व्यवस्थित गरिसकेको अवस्था छ र हामीले सङ्क्रमितहरूलाई उपचार गर्दाखेरि जुन पहिलाको अवस्थामा कोभिडभन्दा अन्य बिरामीहरूलाई जसरी उपचार गर्थ्यौँ अहिले कोभिड सङ्क्रमितहरूलाई नै उपचार त्यसरी नै गरिन्छ। त एउटा मात्र कुरा स्वास्थ्यकर्मीहरूलाई कसरी जोगाउन सकिन्छ अथवा हुन्छ नि जुन डर र त्रास थियो त्यो स्वास्थ्यकर्मीलाई जोगाउने उपायहरू पनि हामी अब व्यवस्थित भइसकेको अवस्था छ। सुरक्षा कवच लगाउने पुकार्ने सुरक्षा कवचको जुन यसको व्यवस्थापन यो चाहिँ रेगुलर रूपमा पाउने जुन प्रक्रिया छ त्यसलाई रेगुलर रूपमा सरकारले अस्पतालले उपलब्ध गराइरहेको अवस्थामा हामीले त्यो पहिलाका भ्रम त्रासहरूलाई जितेर अहिले चाहिँ सङ्क्रमितहरूलाई बेस्ट उपचार हामीले के दिन सक्छौँ। उपचारमा हुन्छ नि कुनै पनि तपाईँको फरक नपर्ने गरेर बेस्ट उपचार हामीले के दिन सक्छौँ हामी त्यतातिर सोचमा गइसकेका छौँ। हामी चाहिँ सङ्क्रमण सर्न सक्ने जोखिमका बारेमा हुने डर त्रासहरूलाई चाहिँ अहिले हामी जित्नलाई चाहिँ सक्सेस भइसकेको अवस्था छ। अब अहिलेसम्म हामीले देखेका बिरामीहरूलाई हेर्नुहुन्छ भने यो सङ्क्रमणको कारणले गराउने भनेको न्युमोनिया नै रहेछ। यसले गराउने भनेको तपाईँको कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि फोक्सो सुन्निने फोक्सोमा हुन्छ नि पानी जम्ने र त्यसको कारणले श्वास प्रश्वासमा समस्या आएर अक्सिजन कम भएको अवस्थामा हाम्रा जति पनि एकदम भाइटल अर्गनहरू हाम्रो आवश्यक जुन अङ्गहरू छन् एकदम अत्यावश्यक अङ्गहरू ती अङ्गहरूले काम गर्न छोड्ने रहेछ र अक्सिजनको कमी चाहिँ भएर न्युमोनिया भएर सिकिस्त हुने रहेछ भने अब यसका धेरै अध्ययन अनुसन्धानमा यसले गर्ने भने कोएगुलोप्याथी रगत जम्ने प्रक्रिया बिग्रिने अथवा साना ठुला रक्तनलीहरूमा रगत जमेर जुन अत्यावश्यक अङ्गहरूले काम गर्न छोड्ने त्यो एउटा गम्भीर प्रकृतिको लक्षणहरू देखिन्छ भन्ने छ। र हामीले के देख्यौँ भन्दा हामीले त्यो कोएगुलोप्याथी रोक्नको लागि हेपारिनको प्रयोग गरिरहेका छौँ। सुन्निनेलाई रोक्नलाई डेक्सामेथासोन र अहिले त्यो यो एन्टिभाइरल दबाईहरू पनि हामीले प्रयोग गरिरहेको अवस्था छ। यो गर्दै गर्दाखेरि चाहिँ केही वृद्ध व्यक्तिहरू इभन यङ मानिसहरूमा पनि यसको कारणले गर्दाखेरि भएको न्युमोनियाको चाहिँ दीर्घ असर भन्नाले चाहिँ श्वास प्रश्वासमा समस्या आउने अथवा अलिकति हिँडिसकेपछि श्वास प्रश्वास बढेर जाने जस्ता समस्याहरू चाहिँ अब यो हुन त यो अहिले सुरुवाती चरणमा छ। हामीले हेरेका बिरामीहरू अहिले फलोअपमा सुरुवाती चरणमा हुनुहुन्छ। तर यहाँबाट डिस्चार्ज भएर गइसकेपछि केही व्यक्तिहरूलाई हामीले अक्सिजनमै राखेर घर पठाउनु पर्ने अवस्था आयो भनेको चाहिँ सायद यसको कारणले गर्दा हुने सिकिस्त न्युमोनियाका दीर्घकालीन असरहरू पनि देखिन्छन् होला। तर बाहिरका अध्ययन अनुसन्धानहरू आइसकेका छन् दीर्घकालीन असरहरू देखिन्छ भनेर हामीले एकदम गम्भीर भएर उपचार गरेर पठाएका त्यस्ता धेरै अनुभवहरू छन् होइन। अब अहिले एकजना 86 वर्षको आमा उहाँ आउने बेलामा जुन हामीले अक्सिजन सेचुरेसन भन्छौँ 27 मात्र थियो। एकदम सिकिस्त अवस्थामा आउनुभएको थियो। हामी उहाँलाई ठिक बनाउनले ठुलो कोसिस गरेछौँ। सायद उहाँलाई ठिक बनायो भने त्यो एउटा हाम्रो लागि एकदम ठुलो सक्सेस हुन सक्छ। धेरै त्यस्ता सङ्क्रमितहरू जो सिकिस्त भएर फर्किनु भएको छ भन्नाले कहिले बाहिरबाट प्राइभेटबाट रिफर भएर आउनुभएको सिभियर एआरडिएसमा भएको महिलादेखि लिएर 30 वर्षको सिकिस्त पुरुषदेखि लिएर 29 वर्षको 24 वर्षको धेरै त्यस्ता अनुभवहरू छन्। तीमध्ये अब अहिले रिसेन्टली हामीले डिस्चार्ज गरेको एकजना बिरामी हुनुहुन्छ 30 वर्षको व्यक्ति। उहाँ चाहिँ अक्टोबरबाट आउनुभएको थियो। एकदमै यङ इनर्जेटिक मान्छे आफ्नो पढाइ सकेर उहाँ चाहिँ सिकिस्त हुँदै जानुभयो। आउँदाखेरि नै खोकी ज्वरो श्वास प्रश्वासमा थियो समस्या थियो। उहाँलाई सिभियर एआरडिएसमा जानुभयो। उहाँको श्वास प्रश्वासको दर पनि एकदमै धेरै थियो। हामीले सकेसम्म उहाँलाई इन्टुबेसन चाहिँ डिले गऱ्यौँ भनेको जुन पाइप भन्ने प्रक्रियालाई डिले गर्नुपर्छ भनेर उहाँलाई ठुलो मेहनत गऱ्यौँ हामीले र उहाँलाई अस्ति 25 दिनको बसाइपछि हामीले एकदम ठिक बनाएर पठाउन सक्षम भए। अघि मैले भने जस्तै उहाँलाई अलिकति केही अक्सिजन रिक्वायरमेन्ट चाहिँ रहिरहेको अवस्था छ।
यङ मान्छेमा पनि कोरोनाको कारणले गर्दा सिकिस्त भएर 25 दिनसम्म अस्पताल बस्नुपर्ने अवस्था र डिस्चार्ज हुँदा पनि अब अक्सिजनको सिलिन्डरहरू चाहिँ लिएर डिस्चार्ज हुनुपर्ने अवस्था छ। यो भोगाइलाई मैले एउटा जितको रूपमा नै लिएको छु र हाम्रो जुन टिमले जसरी काम गरेको छ होइन त्यो एउटा भोगाइ पनि हाम्रो लागि भएको छ र अर्को एउटा चुनौती पनि हामीले योबाट के बुझ्यौँ भन्दाखेरि इभन युवा पुस्ता पनि यसको कारणले जटिल अवस्थामा पुग्न सक्छ र डिस्चार्ज हुँदाखेरि अक्सिजन आवश्यकता परेर डिस्चार्ज हुने अवस्था पनि आउन सक्छ। त्यसैले कोरोना सङ्क्रमणलाई चाहिँ हामीले सामान्य रूपमा लिनु हुँदैन र धेरै सङ्क्रमितहरू जसले हामीले ठिक बनाएर पठाएको छौँ उहाँहरू धेरैमा श्वास प्रश्वास सम्बन्धी समस्याहरू अहिले पनि बाँकी रहेको हामी पटक पटक कुरा गर्दाखेरि भेटिरहेका छौँ। कुनै पनि समुदायमा सङ्क्रमण व्यवस्थित हुँदै गर्दाखेरि त्यो समुदायमा भएका विभिन्न फ्याक्टर इन्भाइरोमेन्टल फ्याक्टर त्यो होस्ट जुन चाहिँ व्यक्ति समुदायमा भएको त्यसको आधारमा चाहिँ यसले रूप परिवर्तन गर्छ। यसको रूप परिवर्तन भनेको यसमा भएका विभिन्न एमिनो एसिडका सिक्वेन्सहरू न्युक्लियोटाइड सिक्वेन्सहरू चेन्जेस हुन्छ जसको कारणले गर्दाखेरि त्यो परिवर्तन हुँदाखेरि त्यसले गर्न सक्ने सङ्क्रमण गराउन सक्ने प्याथोजेनेसिस भनेको रोग गराउन सक्ने क्षमता गुमाउन सक्छ अथवा सङ्क्रमण अन्य व्यक्तिमा सर्न सक्ने क्षमतालाई गुमाउन सक्छ होइन। त्यसलाई हामीले रूप परिवर्तन भनेर भन्छौँ र अहिलेसम्म हेर्नुभयो तपाईँले जस्तै यसका विभिन्न रूपहरू देखिएको अवस्था छ। एल टाइप एस टाइप अथवा अन्य टाइप्सहरू पनि आइरहेको अवस्था छ। अब यो जस्तै तपाईँले हेर्नुभयो भने गर्मी देशहरू जहाँ चाहिँ अरबहरू भनौँ न मिडल इस्टहरूमा चाहिँ सङ्क्रमण भए पनि मृत्युदर न्यून देखेको अवस्था छ। जाडो अथवा चिसोमा यो भाइरस एकदम खुल्लमखुल्ला एकदमै कडा भएर प्रस्तुत भएको कुराहरू हामीले यसको फैलावटलाई हेरेर अनुभव गर्न सक्छौँ र हाम्रो यो जाडोमा यसले कस्तो प्रकोप लिन्छ नेपालमा भन्दाखेरि अन्य देशहरूलाई हेर्दाखेरि नेपालमा जाडोमा यसले अलिकति सङ्क्रमण दर बढाउने अथवा सिकिस्त बनाउने सम्भावना रहन्छ र अब यसको रूप परिवर्तनको कुराहरू भनेको त्यसको जिनमा कस्तो किसिमको चेन्जेसहरू आउँछ एमिनो एसिड सिक्वेन्सहरूमा कस्तो चेन्जेसहरू आउँछ त्यो हाइली प्याथोजेनेसिस हुन्छ कि हुँदैन त्यसको हुन्छ नि प्याथोजेनेसिस गराउने जुन चिज छ के अरे सिकिस्त बनाउन सक्ने जुन ठाउँहरू छ त्यसको रूपहरूमा परिवर्तन हुन्छ कि हुँदैन सर्न सक्ने क्षमता गुमाउँछ कि गुमाउँदैन ती कुराहरूलाई चाहिँ रूप चेन्ज भएको भनिन्छ। अब त्यो आउने दिनहरूमा त्यसलाई हामीले अध्ययन गर्दै गइसकेपछि बुझ्नेछौँ। नेपाल सरकार स्वास्थ्य मन्त्रालय लगायत अन्य मन्त्रालय हुन्छ नि ले सुरुवाती दिनदेखि नै तपाईँहरूलाई अचम्म लाग्छ होला हामीले पहिलो बिरामी साउथ इस्ट एसियाको तेस्रो देश होला हामीले चाहिँ पहिलो बिरामी पत्ता लगाएको। हामी त्यति बेलादेखि नै सजग थियौँ रोकथामका व्यवस्थापनका लागि। तपाईँले वुहानमा रहेका 175 जना दाजुभाइ दिदीबहिनीहरूलाई सरकारले रिपाट्रिएसन गरेर फ्लाइटबाट लिएर आएर क्वारेन्टाइन व्यवस्था छ। हाम्रो क्वारेन्टाइन त्यति बेलाको सबैभन्दा व्यवस्थित क्वारेन्टाइन प्रोटोटाइप थियो होइन। त्यहाँदेखि नै हामी क्वारेन्टाइन रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरू व्यवस्थापन सङ्क्रमितहरूको आइसोलेसन हामी धेरै सक्सेस भएको अवस्था थियो। मित्र राष्ट्र भारतबाट त्यत्रो चापमा सङ्क्रमितहरू ल्याउँदा 25-30 हजार मान्छेलाई क्वारेन्टाइन केन्द्रमा राखेर सङ्क्रमणहरूको पत्ता लगाएर सङ्क्रमणलाई घर परिवार सदस्यसँग जोगाउनमा हामीले ठुलो कोसिस गरेको र हाम्रा सबल पक्षहरू थिए। अनि त्यसमा चाहिँ अब जस्तो क्वारेन्टाइन केन्द्रहरूको अवस्थाहरू कहीँ अलिकति कमजोर भयो होला तर सङ्क्रमण रोकथामका लागि अपनाएका रणनीतिहरू त्यो अवस्थासम्म जति बेला मित्र राष्ट्र भारतबाट आएका व्यक्तिहरू क्वारेन्टाइन गरेर हामी लकडाउन गरिरहेको अवस्थासम्म हामी धेरै नै सेफ अवस्थामा थियौँ भन्यो। जब यो पहिलो लकडाउन खुलेर विभिन्न क्षेत्रबाट सङ्क्रमित व्यक्तिहरू मित्र राष्ट्र भारतबाट तरेका जिल्लाहरू अथवा पहाडी जिल्लाहरूमा गएर व्यवस्थित हुन सङ्क्रमण थाल्यो र पछिल्लो दिनहरूमा जुन सङ्क्रमितहरू विभिन्न क्षेत्रबाट राजधानी प्रवेश गर्ने मुख्य गरी तराईका जिल्लाहरू र मित्र राष्ट्र भारतबाट कारिगरको रूपमा आउने जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूबाट सङ्क्रमण चाहिँ राजधानी लगायत पहाडी जिल्लाहरूमा व्यवस्थित भइरहेको अवस्था छ। र यहाँनिर एउटा के चुनौती रहेछ भन्दाखेरि सङ्क्रमणलाई रोकथाम गर्नका लागि गरिएका जति पनि उपायहरू छन् जस्तो लकडाउन निषेधाज्ञा छन् त्यो समयमा हामीले त्यो समयको सदुपयोग चाहिँ एक लेभलको हामीले गऱ्यौँ। अस्पतालहरू व्यवस्थापन तपाईँले देख्नुभयो होला 2 बेडको आइसियु चलाइरहेको टिको अस्पताल 20 बेडको भयो। तपाईँको युनिफाइड कोभिड अस्पताल एपिएफमा व्यवस्थापन भयो। पाटन हस्पिटल अब अहिले आएर वीर अस्पतालको 300 शय्या उपलब्ध गराउने सरकारले 30 बेडको के अरे ऊ व्यवस्थापन त्यो त्यसलाई हामीले उपयोग चाहिँ गर्न एक लेभलमा सकेको अवस्था थियो।
तर पछिल्लो समयमा जति पनि रोगग्रस्त क्षेत्रबाट आएका व्यक्तिहरूलाई हामीले निगरानीमा राख्न सकेनौँ, उहाँहरूलाई क्वारेन्टाइनमा व्यवस्थापन गर्न सकेनौँ र उहाँहरूलाई बुझाउन पनि सकेनौँ कि उहाँहरू आएपछि 14 दिन एटलिस्ट 10 देखि 14 दिन लक्षणविहीन हुनुहुन्छ भने नि क्वारेन्टाइनमा हुन्छ नि, जुन ठाउँबाट आउनु जुन स्थानमा उहाँहरू हुन्छ त्यही स्थानमा बस्नुहोस् भनेर त्यसलाई हामीले बुझाउन सकेनौँ, जसको फलस्वरूप मानिसहरू PCR गराउने, RDT गराउने अनि त्यसपछि नेगेटिभ छ भनेर समुदायमा गएर घुलमिल भइदिँदाखेरि उहाँहरूबाट सङ्क्रमण व्यवस्थापन भएको अवस्था छ। भनेको हाम्रा सबै पक्षहरूमा रोकथाममा गरिएका सम्पूर्ण उपायहरू चाहिँ ठिकै थियो, तर जति पनि हामीले बुझाउनु पर्ने, सूचना दिनुपर्ने कुराहरूमा अचुक भए पनि समुदायमा रहेका व्यक्तिहरू, समुदायमा फर्केर आएका व्यक्तिहरू चाहिँ व्यवस्थित भइदिनु भएन। उहाँहरूले त्यो सूचनाहरूलाई व्यवस्थापन गर्नुभयो। अहिले पनि तपाईँले हेर्नुभयो भने युवा पुस्ता जो बाहिर निस्किरहनु भएको छ उहाँहरूले यति हेलचक्राइ गर्नुभएको छ होइन। उहाँहरू भिडभाडमा बस्दिने, चिया कफी सप हुन्छ नि, रेस्टुरेन्टहरूमा भिडभाड गरिदिने, कोरोनालाई बिर्सिदिने, कोरोना सङ्क्रमणका रोकथामका उपायहरूलाई बोलिदिने अन्य व्यक्तिहरूले पनि त्यस्तो कामहरू गरिरहनु भएको छ, जसको कारणले सङ्क्रमण व्यवस्थित हुनु पुग्यो। सो हाम्रा सबल पक्षहरू अघिल्ला केही महिनासम्म क्वारेन्टाइन आइसोलेसनको अवस्थामा थियो भने अब अहिलेको अवस्थामा अब इकोनोमी भर्सेस सिचुएसनको कुरा आइसकेपछि सरकारले इकोनोमी व्यवस्थापन भने तपाईँले हेर्नुभयो भने निम्न वर्ग र मध्यम वर्गले जे कुराहरू गुमाएका छन् त्यसको व्यवस्थापन पनि सरकारको चुनौती हो। धेरै व्यक्तिहरू खान नपाएर मृत्यु भयो, धेरै व्यक्तिहरू अरू अन्य स्वास्थ्य सेवा नपाएर मृत्यु भयो भने ती कुराहरूले व्यवस्थापन गर्दाखेरि यतापट्टि चाहिँ सङ्क्रमण रोकथामका उपायहरूमा चाहिँ ध्यान नपुगेको कारणले गर्दाखेरि सङ्क्रमण व्यवस्थित हुनु पुग्यो र यो ध्यान दिँदै पनि समुदायमा बुझे पढे लेखेका मान्छेहरू आफू अव्यवस्थित भइदिए जाएको कारणले गर्दा सङ्क्रमण आउने दिनहरूमा अझ झन् व्यवस्थित हुने चाहिँ मैले देखेको छु। कोरोना भाइरसको कुरा गर्ने बित्तिकै यसका अन्य दाजुभाइ प्रजातिको कुरा गर्नुपर्छ। सार्स कोरोना भाइरस जुन 21औं शताब्दीको सबैभन्दा पहिलो यो पेन्डेमिक थियो, त्यो चाहिँ 2-3 वर्ष बसेर गयो। अब त्यसका लागि गरिएका जति पनि भ्याक्सिन बनाउने प्रयासहरू चाहिँ विफल भएको अवस्था थियो। मर्स कोरोना भाइरसको भ्याक्सिन बनाउने जुन 2012 पछि आएर व्यवस्थित भइरहेछ, विभिन्न फोकल आउटब्रेक भइरहेछ, त्यसको भ्याक्सिन बनाउने प्रक्रिया भनेपछि यो सङ्क्रमण अहिलेको जुन सार्स कोभी छ यो चाहिँ एकदमै सङ्क्रामक, एकदमै चाँडै फैलिने र धेरै व्यक्तिहरू चाँडै सङ्क्रमित भइरहने अवस्था भएको कारणले गर्दा तपाईँहरू हाम्रै अनुभव छ। राजधानीमा सयौँको हाराहारीमा सङ्क्रमित व्यक्तिहरू भेटिरहेको अवस्था छ। थाहा नै नपाइकन खोकेकै मान्छे नभेटेको ठाउँमा पनि सङ्क्रमित व्यवस्थित हुँदैछ भनेपछि यो सङ्क्रमणको मुख्य इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामी पक्कै पनि एक किसिमको हर्ड इम्युनिटीमै जानुपर्ने अवस्था आउँछ जस्तो मलाई लाग्छ। यो पनि पर्सनल अनुभव र यो चाहिँ अध्ययन अनुसन्धानको विषय हो। यो सङ्क्रमण चाहिँ तपाईँको बिस्तार समुदायका युवा पुस्ताहरू सङ्क्रमित हुँदै जाँदाखेरि उहाँहरूमा बसेको इम्युनिटीको कारणले गर्दा वृद्ध दीर्घहरूलाई जोगाउन मद्दत गर्यो भने यसको कारणले आउने विषम परिस्थितिहरू हराएर जान्छन्। अब यो सङ्क्रमणको कारणले गर्दाखेरि भनेको एन्टिबडी चाहिँ केही महिनासम्म बस्न सक्छ र हामीले त्यो अनुभव पनि गरेका छौँ। हामीले सङ्क्रमित जो सुरुवाती दिनमा सङ्क्रमित भएकाले प्लाज्मा गर्नुभएको छ उहाँको शरीरमा एन्टिबडी यत्तिकै थियो। अब 2 देखि 3 महिना भन्छ, अझ धेरै समयसम्म पनि बस्न सक्छ र यसले बनाएको जुन मेमोरी टी सेल छ त्यो टी सेलले चाहिँ दोस्रो इन्फेक्सन हुँदाखेरि चाहिँ एन्टिबडी बनाएर त्यो एउटा बुस्टरको काम पनि गर्न सक्ने अवस्था छ। रिइन्फेक्सनको सम्भावना न्यून छ र रिइन्फेक्सन भएका भनेर जुन केसेसहरू रिपोर्ट भएछ उनीहरूमा चाहिँ यसको कारणको जटिलता पनि छैन। त्यहीबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि त्यसले एक किसिमको इम्युनिटी बुस्टिङ गर्ने काम गर्छ। सो यसको मुख्य कुरा चाहिँ बस्ने हो र समुदाय स्तरमा चाहिँ हेर्दै जाने हो भने चाहिँ बिल्कुलै पनि हामी समुदायका सम्पूर्ण व्यक्तिहरू, धेरै व्यक्तिहरू भनौँ, सम्पूर्ण नभनौँ, धेरै व्यक्तिहरू चाहिँ कोरोना सङ्क्रमित हुन सक्ने अवस्था छ र भ्याक्सिनको कुरामा चाहिँ अहिलेले चाहिँ यति चाँडै यो कोरोना सङ्क्रमण रोकथामको भ्याक्सिन आइहाल्ला जस्तो मलाई लाग्दैन र आइहाले पनि त्यसले दिने इम्युनिटी कति समयसम्म बस्छ अथवा कतिपल्ट लगाउनुपर्छ। जस्तै तपाईँले इन्फ्लुएन्जा भ्याक्सिन हेर्नुभयो भने प्रत्येक वर्ष हामीले इन्फ्लुएन्जाको भ्याक्सिन लगाउनुपर्छ। त्यो भ्याक्सिन आइसकेपछि पनि यो पनि भोलि भविष्यमा इन्फ्लुएन्जा जस्तै केही वर्ष बस्छ कि भन्ने सम्भावना रहन्छ। र सार्स कोभी जुन सार्स भाइरस 2002 को हेर्दाखेरि यो एकपल्ट बतासको रूपमा आउने र केही समय बसेर भनौँ न वर्ष 2 वर्ष बसेर यो
पछि मानिसहरू इम्युनिटी भइसकेपछि हराएर जाने अथवा इन्फ्लुएन्जा जस्तो चाहिँ एकपल्ट इन्फेक्टेड भइसकेपछि एक लेभलको इम्युनिटी हुने र जो व्यक्तिहरू जोखिममा छन् ती व्यक्तिहरूलाई चाहिँ सङ्क्रमण बनाएर अलिकति केही व्यक्तिहरू चाहिँ सिकिस्त हुने अवस्थामा जान सक्ने अवस्था पनि हामीले सोच्नुपर्ने हुन्छ। एकदमै नयाँ कुरा छ नि दोस्रो इन्फेक्सनको इम्युनिटी दोस्रो इन्फेक्सनले कति सार्न सक्छ उसकोमा भाइरल लोड कति हुन्छ भनेको यो सुरुवाती चरण अहिले भनौँ न 8 महिना भयो 8 महिनामा 1-2टा त्यस्ता केस रिपोर्टेड छ। तपाईँको यदि त्यस्तो हुन्थ्यो भने धेरै व्यक्तिहरू सङ्क्रमित हुनुपर्ने अवस्था थियो। हो रूप परिवर्तन गर्छ, रूप परिवर्तन गर्दाखेरि सेकेन्ड इन्फेक्सन हुन सक्ने सम्भावना रहन्छ। मैले इन्फ्लुएन्जाकै इक्जाम्पल दिएँ तर त्यो जटिल हुन्छ कि हुँदैन अहिलेसम्म देखेका सेकेन्डरी इन्फेक्सनहरू जटिल भएको त छैन। जटिल हुन्छ भने त्यो एउटा इम्पोर्टेन्ट कुरा छ भने अब यो सङ्क्रमण सर्नेमा चाहिँ तपाईँले हेर्नु भने सबैभन्दा एकदमै इम्पोर्टेन्ट कुरा म यहाँ के राख्न चाहेँ भने लक्षणविहीन सङ्क्रमितले 8 दिनपछि जिउँदो भाइरस सेड गर्दैन होइन। भाइरसको रियल पेल 50 दिनसम्म पोजिटिभ देखिन्छ लक्षण भएका व्यक्तिहरूमा पनि। त्यो रियल पेल भन्ने कुरा पिसिआरमा पनि देखिन्छ। त्यो पिसिआरमा देखियो भन्दैमा त्यो व्यक्ति सङ्क्रामक छ, त्यो व्यक्तिलाई रोग लाग्छ भन्ने कुरा हामीले जनमानसमा के कुराहरू फैलाउन एकदमै जरुरी छ भन्दाखेरि कोरोना सङ्क्रमण देखियो भन्दैमा त्यो रोग हो भन्ने। रोग भनेको त त्यसको कारणले हुँदा ज्वरो आउने, खोकी लाग्ने, श्वास प्रश्वासमा समस्या आउने, न्युमोनिया आउने होइन। कोरोना भाइरस सङ्क्रमण देखियो रोग लागे जस्तो होइन। पिसिआर ड्रायल नमुना परीक्षण गर्दा नेगेटिभ आयो ओ रोगमुक्त त्यस्तो बिल्कुलै पनि। सबैभन्दा कुरा चाहिँ यसले शरीरमा पार्ने दुष्प्रभावहरू देखिएको अवस्था त्यो कोभिड-19 भयो। अब कोरोना भाइरस सङ्क्रमित व्यक्ति कोही छ लक्षणविहीन छ भने उसले 8 दिनपछि अरूलाई सार्न सक्दैन। अथवा लक्षण देखिएका व्यक्तिहरूले पनि लामो समयसम्म जिउँदो भाइरस सेयर गर्छ भने 16 दिन भनेको छ। त्यसै कारणले सिडिसीले लक्षण देखेका व्यक्तिहरूलाई एटलिस्ट 20 दिन चाहिँ आइसोलेसन गरेर राख भनेर भनेको अवस्था छ भने लक्षणविहीन 10 दिनपछि आइसोलेसन मुक्त भयो भनेको छ। त्यसको अर्थ के हो भनेदेखि चाहिँ र्यालको नमुना चाहिँ परीक्षण गरिराख्नु पर्दैन। त्यो पोजिटिभ आयो भन्दैमा त्यो सङ्क्रामक हुने पनि होइन र त्यो पोजिटिभ छ भन्दैमा ऊ रोगी हो भन्ने कुरा पनि होइन। यो कुरालाई चाहिँ जनमानसले बुझ्न जरुरी छ र हामीले अहिले पछिल्लो दिनहरूमा चाहिँ रोग भएका व्यक्तिहरूको चाहिँ मात्र उपचारमा व्यवस्थित हुन जरुरी छ। जसलाई अक्सिजन चाहिएको छ, जसलाई चिकित्सा भइरहेको छ, उपचार चाहिएको छ तिनीहरूमा व्यवस्थित हुन जरुरी छ। र्यालको नमुना परीक्षण पोजिटिभ आयो भनेको रोग होइन। अथवा र्याकको तपाईँले हेर्नु न्युमोनिया भएको व्यक्तिको र्यालको नमुना नेगेटिभ आउँछ तर उसलाई अक्सिजन दिइरहेको हुन्छ उसलाई कोभिड-19 को न्युमोनिया छ होइन। उसको नेगेटिभ आयो भने ओ म सुरक्षित भयो भने उसको न्युमोनिया कुन लेभलसम्म जान्छ उडन हो। त्यही भएर हामीले यो कुरा चाहिँ जनतालाई बिल्कुलै जोगाउन बुझाउन जरुरी छ। विभिन्न अध्ययन अनुसन्धानहरू गरिरहेका छन् र नेपाल सरकार जुन नेपाल हेल्थ रिसर्च काउन्सिलसँग मिलेर हामीले प्लाज्मा रेमडेसिभिरको स्टडी क्लिनिकल स्टडिजहरू चाहिँ गरिरहेको अवस्था छ र हामी आफै पर्सनली पनि टिममा अध्ययन अनुसन्धानका कामहरू चाहिँ अगाडि बढाइरहेको अवस्था छ। यो सङ्क्रमणको कारणले गर्दाखेरि सम्पूर्ण व्यक्तिहरू सिकिस्त हुने अथवा सम्पूर्ण दीर्घरोगी सिकिस्त हुने, वृद्धहरू सिकिस्त हुने कुरा होइन। यसको कारणले गर्दा सम्पूर्ण युवा पुस्ता चाहिँ लक्षणविहीन हुन्छन् भन्ने पनि होइन। युवा पुस्ता पनि सिकिस्त भएर अस्पताल आएका धेरै त्यस्ता उदाहरणहरू छन् जुन सिभियर एआरडिएसमा गएर साह्रो न्युमोनिया भएर अस्पतालमा हामीले भेन्टिलेटरमा राखेका कुराहरू छँदैछन् भने चाहिँ वृद्ध दीर्घरोगीहरू पनि सिकिस्त भएर आएको अवस्था रहेको अवस्था छ। यहाँनिर चुनौती भनेको युवा पुस्ताले आफ्ना वृद्ध दीर्घरोगीहरूलाई कसरी जोगाउने, घरमा व्यवस्थित कसरी गर्ने भन्ने कुरा र वृद्ध दीर्घरोगीहरूलाई आफू कसरी सुरक्षित हुने भन्ने कुरा अब अहिले आएर सिकाइरहनु पर्ने अवस्था छैन। तर ती जानेका कुराहरूलाई आफ्नो व्यवहारमा उतार्न जरुरी छ। अब यो अहिले हामी जसरी निम्न मध्यम वर्गीय अथवा उच्च वर्गीय व्यक्तिहरू पनि आफ्नो जुन फाइनेन्सियल लसहरू छन्, हाम्रो आम्दानीको स्रोतहरू गुमेको अवस्थामा आफ्नो फाइनेन्सलाई व्यवस्थित गर्नका लागि बाहिर निस्केका छौँ, रोजगारीका लागि बाहिर निस्केका छौँ। अपनाउनु पनि न्यूनतम मापदण्डहरूलाई चाहिँ सधैँ सम्झेर अनुशासित भएर मेरो यो जिम्मेवारी हो, म आफू सङ्क्रमणबाट जोगिनुपर्छ, मलाई पनि यो सङ्क्रमणको जोखिमको हुनसक्छ, म सिकिस्त हुनसक्छु, मेरो परिवारकोमा मैले सङ्क्रमण लगेर परिवारका सदस्यहरू सिकिस्त हुन सक्छन् भन्ने एउटा पक्ष छ भने चाहिँ त्यो सिकिस्त मात्र भएर पनि उपचार सजिलै पाइहाल्ने अहिलेको अवस्था छैन। अस्पतालका बेडहरू भरिँदै गइरहेको अवस्था छ भने यसको कारणले गर्दा हुने परिवारमा रहेको आम्दानीको स्रोत घटिरहेको अवस्थामा
हामीले जोगाएर राखेका पैसाहरू पनि उपचारमा खर्च हुन सक्ने सम्भावनालाई चाहिँ हामीले विचार गर्नु जरुरी छ। यस्ता धेरै कथाहरू मैले देखेको छु। अस्पतालमा जाँदा पैसा सकिएर हुन्छ नि डाक्टर साहब हामीलाई राखिदिनु पर्यो पैसा सिधै भनेर फोन आउनेको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गएको अवस्था छ। त्यसै कारणले गर्दाखेरि यो सङ्क्रमणको कारणले गर्दाखेरि आफ्नो परिवारका सदस्यहरू चिकित्सित हुन सक्ने सम्भावना, मृत्यु नै हुन सक्ने सम्भावना र उहाँको उपचारको लागि चाहिँ अस्पतालमा लाग्न सक्ने खर्च हैन, अस्पतालमा हुन्छ नि सरकारी अस्पतालमा बेड नपाएको अवस्थामा प्राइभेट अस्पतालमा जाँदा हुन सक्ने फाइनान्शियल लसलाई पनि हामीले चाहिँ बुझेर यो सङ्क्रमणबाट कसरी जोगिने, परिवारका सदस्यलाई कसरी जोगाउने, आफ्ना दैनिकी जुन फाइनान्शियल पैसा कमाउने तरिकाहरूलाई कसरी व्यवस्थित गर्ने र भइरहेको आफ्ना फाइनान्शियल कुरालाई लस हुनबाट कसरी जोगाउने भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर सबैजना मिलेर चाहिँ हामी सङ्क्रमण रोकथाममा चाहिँ लाग्नुपर्ने जरुरी चाहिँ मैले